दादाले फसाइस्यो मलाई यहाँ एउटा मोटे मोटे रोस्टर छ होइन एउटा मोटे मोटे रोस्टर छ नाम चाहिँ सजन भन्छ हेर्दा चाहिँ रावण जस्तो देखिन्छ होइन ठ्याक्कै उहाँले मलाई भन्नुभयो डाइलेग हो यार हेर्दा चाहिँ रावण जस्तो देखिन्छ होइन यो हाम्रो कन्टेन्ट बेचेर साला पिकमा गएको छ होइन यति हो मान्छेहरू भन्छ है अब यो अनेक कस्तो कस्तो फिल्म बनाउँछ होइन त्यो 6 करोड लगानी गरेर फिल्म बनाएको छ भन्छ 6 करोडमा गीत फाइट समेत म 3टा फिल्म बनाइदिन्छु यार